नमस्ते सबैजना साथीहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल शेयर नेपालमा। साथीहरू, सदाझै शेयर सम्बन्धी नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले शेयर सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आएको छु। आज मैले नेप्से अपडेट लिएर आएको छु र त्यसपछि म हजुरहरूलाई साधारण सभा आह्वान गरेका कम्पनीहरू कुन कुन रहेका छन् र ती कम्पनीहरूले चाहिँ के कति डिभिडेन्ड दिँदैछन्, तिनीहरूको बुक क्लोज कहिलेसम्मको हुनेछ भन्ने बारेमा चाहिँ हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा म राखौँ नेप्से अपडेट। आज नेप्से 9.01 अङ्कले चाहिँ घटेर 2173 अङ्कमा चाहिँ झरेको छ। यो भनेको 0.41% को चाहिँ गिरावट हो। आज टोटल टर्नओभर चाहिँ 4 अर्ब 92 करोड भन्दा माथिको कारोबार भएको छ। त्यस्तै आज चाहिँ 80 वटा कम्पनीहरूले चाहिँ फाइदामा भएका छन् भने 121 वटा कम्पनीले चाहिँ घाटा बेर्नु परेको छ। त्यस्तै 6 वटा कम्पनीले चाहिँ कुनै पनि चेन्ज भएको छैन यी कम्पनीहरूमा। अब हामी यो इन्डेक्सलाई हेरौँ। आज नेप्से 12 बजेसम्म चाहिँ बढ्दै घट्दै गएर र बढ्दो दरमा चाहिँ बढिरहेको थियो भने त्यसपछि नेप्से चाहिँ बिस्तारै घट्दै गएर अन्तिममा आएर चाहिँ 2173 अङ्कमा चाहिँ रोकिएको छ। त्यस्तै आज हामी आजका टप गेनरहरूलाई हेरौँ। आजका टप गेनरहरूमा चाहिँ आजका टप गेनर कम्पनीहरूमा चाहिँ सुरुमा टप गेनरहरूमा चाहिँ पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। त्यस्तै अर्को कम्पनी रहेको छ बराही हाइड्रो पावर कम्पनी, अर्को हिमालयन ऊर्जा, त्यस्तै ग्रिन भेन्चर लिमिटेड, त्यस्तै अर्को कम्पनी रहेको छ एनएचपिसी, त्यस्तै सिएमएफ2, एनबिएफ2, एमएमएफ1, त्यस्तै अर्को अप्पर हेवा खोला हाइड्रो पावर रहेको छ। त्यस्तै सानेमा लार्ज कप फन्ड रहेको छ। यी कम्पनीहरू चाहिँ आजका टप गेनरमा रहेका छन्। टप गेनरहरूमध्ये चाहिँ आज बढी पर्सेन्टले चेन्ज आउनेमा भनेको पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेड हो। यसमा चाहिँ 10%ले चेन्ज भएको छ। त्यस्तै आजका टप लुजर कम्पनीहरूमा चाहिँ कुन कुन कम्पनी रहेका छन् भन्ने बारे हेरौँ। यसमा आज साल्ट ट्रेडिङ कर्पोरेसन रहेको छ लस बेहोर्नेहरूमध्ये। अर्को रहेको छ सिङ्गटी हाइड्रो पावर इनर्जी लिमिटेड, अर्को कम्पनी रहेको छ मिथिला लघुवित्त वित्तीय संस्था, त्यस्तै एसआइजिएस2, एकेबिएसएल, त्यस्तै अर्को कम्पनी रहेको छ एसएलबिएसएल भनेको समुद्रिक, त्यस्तै एमकेएलबी रहेको छ, जिआइएमइएस1 रहेको छ, युएसएलबी र त्यस्तै अर्को रहेको छ पर्बो इन्सुरेन्स लिमिटेड चाहिँ रहेको छ आजका टप लुजर कम्पनीहरूमा। त्यस्तै अब आजका टप टर्नओभर मध्ये राडी, अपी, एनएचपिसी, एएचपिसी र अप्पर चाहिँ आजका टप टर्नओभरमा परेका छन्। त्यस्तै आज अब इन्डेक्सको कुरा हेरौँ। आज कुन कुन सेक्टरहरूमा चाहिँ बढी चेन्ज भयो त सेक्टर वाइज हेर्ने हो भने चाहिँ आज ब्याङ्किङ इन्डेक्स चाहिँ 0.72%ले चाहिँ चेन्ज भएको छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क चाहिँ 0.46%ले, फाइनान्स इन्डेक्स चाहिँ 0.87%ले, होटेल एन्ड टुरिज्म इन्डेक्स चाहिँ 0.80%ले, हाइड्रो पावर इन्डेक्स चाहिँ 0.84%, इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 0.89%ले चेन्ज भएको छ। त्यस्तै लाइफ इन्सुरेन्स 1.06%ले चेन्ज भएको छ। त्यस्तै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ चाहिँ 0.79%ले, माइक्रो फाइनान्स इन्डेक्स चाहिँ 0.02%ले चेन्ज भएको छ। त्यस्तै म्युचुअल फन्ड चाहिँ 0.21%ले चेन्ज भएको छ। नन लाइफ इन्सुरेन्स 1.05%ले चेन्ज भएको छ। अदर
इन्डेक्स चाहिँ 0.20% चेन्ज भएको छ र त्यस्तै ट्रेडिङ इन्डेक्स चाहिँ 7.09%ले चाहिँ चेन्ज भएको छ। आज यी इन्डेक्सहरूमध्ये पोजिटिभ पर्सेन्टले चेन्ज आउनेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेको छ, त्यस्तै हाइड्रो पावर इन्डेक्स रहेको छ र अर्को चाहिँ म्युचुअल फन्ड रहेको छ। यी त भए सेक्टर वाइज चेन्ज आउने कम्पनीहरू। अब साथीहरू नेप्से आज चाहिँ घटेको छ, हिजो नेप्से बढेको थियो। यो बढ्ने घट्ने क्रम भने सेयर बजारमा चलि नै रहन्छ। जस्तो सुकै बेरिस आए पनि सेयर बजारमा बढ्ने र घट्ने क्रम भने चलि नै रहन्छ। किन्ने र बेच्ने मौका चाहिँ आइ नै रहन्छ भनौँ। यो त भयो नेप्से अपडेट। अब लागौँ हामी लाभांश घोषणा गरिसकेका कम्पनीहरू। ती कम्पनीहरूले चाहिँ साधारण सभा पनि आह्वान गरिसकेका छन्। ती कम्पनीहरू कुन कुन रहेका छन् यसको बारेमा हामी यो भिडियोमा हेरौँ। युनियन लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। यो कम्पनीले पनि लाभांश पारित गर्न साधारण सभा चाहिँ आह्वान गरेको छ। इन्सुरेन्सले चाहिँ माघ 26 गते बिहिबार टाइगर प्यालेस भैरहवा बिहान 10:30 बजे 5औं वार्षिक साधारण सभा चाहिँ बोलाएको छ। यो साधारण सभा चाहिँ टाइगर प्यालेस भैरहवामा चाहिँ हुन लागेको रहेछ बिहान 10:30 बजेतिर है। त्यस्तै सभाले चाहिँ हाल कायम चुक्ता पुँजीको 8.97% का दरले चाहिँ बोनस सेयर वितरण गर्ने विशेष प्रस्ताव पनि पारित गर्नेछ। साथीहरू यो युनियन लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 8.97% चाहिँ बोनस सेयर चाहिँ दिन लागेको रहेछ। यसका साथै सभाले संस्थापक समूह र सर्वसाधारण समूहको सेयर अनुपात 70:30 बाट परिणत गरी 51:49 कायम गर्ने, युनियन लाइफ, प्राइम लाइफ र गुराँस लाइफ इन्सुरेन्स एक आपसमा गाभिने भन्ने जुन कुरा छ त्यसको सम्बन्धमा चाहिँ भएको सम्झौता पत्र, सेयर कारोबार चाहिँ रोक्का राख्ने गरी भएको निर्णय तथा कम्पनीको चाहिँ डिडिए गर्न लेखा परीक्षक नियुक्ति गर्ने सम्बन्धी सञ्चालक समितिले गरेको निर्णय अनुमोदन गर्ने विशेष चाहिँ प्रस्ताव पनि पारित गर्नेछ। साथीहरू यो भनेको साधारण सभामा यी कुराहरूबारे पनि शेयरधनीहरूलाई जानकारी हुन्छ भनेर पहिला नै क्लियर गरेको छ। त्यस्तै साधारण सभा तथा लाभांश वितरण परियोजनार्थ इन्सुरेन्सले माघ 16 गते चाहिँ एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। यसअनुसार चाहिँ माघ 15 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूले इन्सुरेन्सको साधारण सभामा चाहिँ सहभागिता जनाउन तथा इन्सुरेन्सले वितरण गर्ने लाभांश चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। भनेको 16 गते यसको बुक क्लोज डेट रहेको छ साथीहरू, तर 15 गतेसम्म यो कम्पनीको सेयर चाहिँ कारोबार भइरहन्छ। त्यो दिनसम्म चाहिँ हजुरहरूले चाहिँ किन्नुभयो भने त्यो दिनसम्म चाहिँ हजुरहरूले चाहिँ यो कम्पनीको सेयर चाहिँ प्राप्त गर्न, यो कम्पनीको बोनस चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी यद्यपि मर्जर परियोजनार्थ इन्सुरेन्सको सेयर कारोबार पनि रोक्का भएको छ है साथीहरू। त्यस्तै लाभांश प्रस्ताव गरिसकेको र साधारण सभा पनि बोलाएको अर्को कम्पनी रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। यसले पनि गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई चाहिँ वितरण गर्ने घोषणा गरेको लाभांश चाहिँ प्रस्ताव पारित गर्न साधारण सभा चाहिँ बोलाएको छ। इन्सुरेन्सले माघ 25 गते बुधबार आफ्नो केन्द्रीय कार्यालय शिखर बीच सेन्टर थापाथलीमा बिहान 11 बजे 17औं तथा 18औं वार्षिक साधारण सभा चाहिँ बोलाएको छ। साथीहरू अब यो शिखर इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ माघ 25 गते बुधबार चाहिँ साधारण सभा चाहिँ बोलाएको रहेछ। यो चाहिँ बिहान 11 बजे बोलाएको रहेछ। यो चाहिँ 17औं तथा 18औं वार्षिक साधारण सभा चाहिँ रहेको छ। त्यस्तै सभाले हाल कायम चुक्ता पुँजीको 16% का दरले चाहिँ बोनस सेयर
र सोको कर परियोजनार्थ 0.8421% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव चाहिँ पारित गर्नेछ। साथीहरू, यो कम्पनीले चाहिँ 16 चाहिँ बोनस सेयर 16% चाहिँ बोनस सेयर दिने रहेछ भने 0.8421% चाहिँ यो कम्पनीले नगद लाभांश चाहिँ दिने रहेछ। यसका साथै अन्य कुनै बिमा कम्पनीसँग मर्जर वा एक्विजिसन सम्बन्धी र प्रबन्ध पत्र तथा नियमावली संशोधन सम्बन्धी सम्पूर्ण कार्य गर्न सञ्चालक समितिले चाहिँ अख्तियारी दिने, लेखा परीक्षक चाहिँ नियुक्ति गर्ने र स्वतन्त्र सञ्चालकको नियुक्ति बारेमा चाहिँ बिमा ऐन 2079 बमोजिम साधारण सभामा जानकारी दिने लगायतका प्रस्तावहरू पनि सो सभाले चाहिँ पारित गर्नेछ। साथीहरू, अब यो साधारण सभाले चाहिँ यो इन्सुरेन्स कम्पनीको साधारण सभाले चाहिँ माघ 17 गतेदेखि साधारण सभा सम्पन्न नहुन्जेलसम्मका लागि भने यो कम्पनीले बुक क्लोज गर्ने भएको छ। यसअनुसार चाहिँ 16 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीले चाहिँ इन्सुरेन्सको साधारण सभामा सहभागिता जनाउनुको साथै इन्सुरेन्सले वितरण गर्ने लाभांश पनि प्राप्त गर्न सक्नुहुनेछ। 17 गते साथीहरू, यो कम्पनीको 17 गते चाहिँ बुक क्लोज डेट रहेको छ र हजुरहरूले 16 गतेसम्म यो कम्पनीको सेयर हजुरहरूले किन्नु भएको छ भने हजुरहरूले चाहिँ त्यति बोनस चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, मैले हजुरहरूलाई लाभांश घोषणा गरिसकेका कम्पनीहरू यिनीहरूले साधारण सभा चाहिँ आह्वान गरेका छन्, यी विषयवस्तुबारे हजुरहरूलाई जानकारी गराए। आजको भिडियो यति नै। फेरि पनि म हजुरहरूमाझ सेयर सम्बन्धी नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। तबसम्मका लागि बिदा चाहन्छु। हवस्, धन्यवाद।